So guys, आज हामी दुई जना चाहिँ एसियाकै दोस्रो लामो झोलुङ्गे पुल जादै छौ दोदारा चादनी दोदारा चादनी ट्रिप हामीसँग छ एउटा चाहिँ गेलेन हामी यसमा चाहिँ तेल ल्याउने छौ अनि त्यसपछि त्यहाँ चाहिँ अलिकति अरु काम पनि छ र मेन भनेको हाम्रो भ्लग बनाउने काम हो अहिले हामी दुई जना लगभग घरबाट 4 किलोमिटर टाडा क्याम्पु भन्ने ठाउँमा आइपुगेका छौ यो मेरो पछाडी देखिने चेक पोस्ट हो यहाँ आर्मी को ब्यारेक रहेको छ साथीले टाइम कार्ड लिदै छ पछाडी जुन देख्दै हुनुहुन्छ यो जंगल को बाटो हो यही बाटो भएर अब हामी कञ्चनपुर को सदरमुकाम र त्यहाँबाट दोदरा चादनी जान्छौ यो जुन जंगल को बाटो छ यो चाहिँ शुक्लाफाटा वन्यजन्तु आरक्ष हो यहाँबाट करिब अब हाम्रो 16 किलोमिटर को यात्रा जंगल को बाटो भएर हुनेछ ओहो अगाडि ट्राफिक छ ओके नो टेन्सन हामीसँग सबै चीज छ ट्राफिक भयो नि हामीसँग सबै चीज थियो उहाँले चाहिँ सबै चीज छ भनेर सोधेपछि हामीले चाहिँ छ भन्यो र त्यसपछि हामीलाई चाहिँ चेक नगरीकन जान दिनुभयो हामीसँग सबै चीज थियो पनि डकुमेन्ट अब हामी दैजी पुग्दै छौ केही समयपछि यो चाहिँ हाम्रो कञ्चनपुरको सदरमुकाम महेन्द्र नगर चिसो लास्टै छ है गाइस यो चाहिँ हाम्रो ड्राइभर ड्राइभर मामा यो मोटर कुराउँदे फर्स्ट टाइम हो मैले पब्लिक प्लेसमा चाहिँ यसरी भ्लग बनाएको त्योभन्दा पहिले जङ्गलमा बनाएको थिएँ त्यो सामुदायिक वनभित्र गएर बनाएको थिएँ यो चाहिँ मेबी गल्ली नम्बर 2 हुनुपर्छ गल्ली नम्बर 2 ए होइन 3-4 गल्ली नम्बर हुनुपर्छ है भुलेछु म पनि गल्ली नम्बर 5 अगाडि जान्छु म म पहिलो पटक यसरी पब्लिक प्लेसमा भ्लग बनाउँदैछु यो चाहिँ महेन्द्रनगरको गली नम्बर 5 हो जुन देख्दै म हिँडिरहेको छु आजभन्दा 4-5 वर्ष पहिले ब्याचलर पढ्दा यी सडकहरूमा धेरै हिँडियो हिँडालियो तर आज किन यो सडक बिरानो लाग्दैछ एक्लै हिँड्दैछु प्रिये बाटो पनि एक्लै छ एक्लै हिँड्दै छु प्रिय बाटो पनि एक्लै छ म अचम्मित छु प्रिय किनकि सडक मभन्दा बेक्लै छ म अचम्मित छु प्रिय किनकि सडक मभन्दा बेक्लै छ गडाहरू पनि मलाई हेर्दै मुसु मुसु हाँस्दै छन् त्यसैले मैले पनि गीत गाएको मुसु मुसु हाँसी देऊ नलै म तपाईँहरूलाई एउटा कुरा अवगत गराउँ यदि सहर विकसित हुँदैछ भने बाटोहरू बिग्रिँदै जान्छ यो पहिले अविकसित थियो त्यति विकसित थिएन त्यतिखेर बाटो एकदमै च्वाक थियो भने अहिले चाहिँ यस्तो बाटो भएको छ घिचिङ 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 हुँदै जाँदैछ बाटो चाहिँ आइगयो कञ्चनपुर झोलुङ्गा पुल हेर्न कि यति डर क्या लाग्थ्यो यो पना परान मर्न कि कठै कठ यो चाहिँ एयरपोर्ट देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो चाहिँ पुरानो एयरपोर्ट हो जुन पछाडि देखिँदैछ यो पुरै एयरपोर्ट हो अहिले चाहिँ यो गाई सरेको छ नझुक्किनुहोस् त्यहाँ पहिले कुनै समय प्लेन बस्थ्यो त्यो बाटो यो यो ठाउँमा अहिले जम्मै चाहिँ अन्य यो सेतो कालो खैरो रातो गाई भैँसी बसिरहेको छ पहिले यहाँ सेतो कालो हरियो खैरो के बस्थ्यो थाहा छ प्लेन बस्थ्यो येलो प्लेन बस्थ्यो अगाडि फेरि प्रहरी चेकिङ हुँदैछ हामीलाई रोकाउनु भएन उहाँले हामीसँग सबै चिज थियो रोकायो भने नो टेन्सन दोधारा झोलुङ्ग
ya pula do dhara jolung ya pula banwa saka geta jipa tamrei maya le jipa tamrei maya le chamaka chamaka dapari gai chamaka jipa tamrei maya le aile mu badul ki lagi aile mu badul ki lagi bheta hudo rei chamaka tamrei maya le Himalaya bari gayo kachai daka chadi kali kali na chuti na gari hai champa champa kana launa hai champa hai champa champa kana launa hai यहाँ यस्तो देखाउँ हामी चाहिँ फाइनली हामी चाहिँ झोलुङ्गे पुल पुगेको छौँ एसियाकै दोस्रो लामो झोलुङ्गे पुल हामी दुईजना बाइकमा कति मिनट लाग्यो सायद सदरमुकामबाट 15 मिनट लाग्यो होला मैले चाहिँ तपाईँहरूलाई देखाउँछु झोलुङ्गे पुल अहिले हामी त्यहाँ चढ्छौँ यो पछाडि देखिँदैछ त्यो चाहिँ झोलुङ्गे पुल हो ऊ त्यहाँबाट मस्तो देखेला कुन त्यो ठाउँमा त्यहाँ यो चाहिँ झोलुङ्गे पुल एसियाकै दोस्रो लामो झोलुङ्गे पुल यो जुन देख्दै हुनुहुन्छ मैले अहिले चाहिँ ब्याक क्यामेराले पनि देखाउँछु एकैछिनमा यो पछाडिपट्टिको अनि यो चाहिँ महाकाली नदी हामी यहाँदेखि अब फर्किन्छौँ एकैछिनपछि अब फर्किन लाग्यौँ यो चाहिँ तपाईँहरूले अब जति हेर्न सक्नुहुन्छ हेर्नुहोस् यो चाहिँ झोलुङ्गे पुल र लास्टमा जाँदा जाँदै एउटा फायरी माटो लागेको छ माटो पुस्दै छ मेरो चाहिँ आफ्नो चाहिँ यो चाहिँ पर्सनल चाहिँ यो चाहिँ ड्राइभर हो हेलो आई एम से भटवाडी ड्राइभर आफ्नो नाम भन्नुहोस् त तपाईँले चाहिँ मेरो नाम लक्ष्मण बुढा हो लक्ष्मण बुढा प्लाटिना भटवाडी ड्राइभर हो प्लाटिना भटवाडी ड्राइभर हो यो चाहिँ अहिले एक प्लेट मोमो र एक चाउमिनमा लिएको हो एक प्लेट मोमो एक दुई चाहिँको तेल पनि हालिदिएको छु ओहो